दर्शकवृन्द नमस्कार। शुक्रबार बिहानै लोकप्रिय संचारकर्मी रवि लामिछानेको एउटा स्टेटस फेसबुक मार्फत सार्वजनिक भयो। उक्त स्टेटसमा आफ्नो सम्बन्धहरूको बारेमा रवि लामिछानेले निकै मर्मस्पर्शी कुराहरू लेख्नु भएको छ। विभिन्न संचारकर्मीहरूले आफ्नो विषयमा नकारात्मक समाचार लेख्ने सम्भावना भएको भन्दै रवि लामिछानेले लेख्नुभएको यो स्टेटस हामी तपाईँहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ र बाँकी विषय तपाईँको हातमा छ। स्टेटस यसरी अगाडि बढ्छ, श्रीमान म जिउँदैछु, नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो, मलाई पाइलाइ पिच्छे लडाउन देशबाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाइँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चालिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिन रात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेकै थिएँ कि टाइम खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोस्, मै बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौँसम्म मतभेद, अलग बसाइ र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी मेरी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो कर्तुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिछन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौँ घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनासाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो त्यो म जान्दिनँ, तर कसै कसैले रविको कर्तुत वा रविको असली रूप जस्ता शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकाले उहाँहरू सबैको काम सजिलो पार्दै म आफै आफ्ना कर्तुतहरू कबुल गर्दैछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरा सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्टेटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनटमा नै ठुलै अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। अमेरिकामै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटा होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाजमर्दा छन्। ती विदेशी मुल्की पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तान पनि छ। यति कुरा थाहा पाएर बाहिर ल्याउन न्वारनदेखिका बल लाउनै पर्दैन, तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार तथा सुख लेखिएको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के मात्रै गरिन होला र तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटे र हाम्रो विवाह भएको वर्षहरू त बढे तर सम्बन्ध कहिले पनि अघि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौँको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौँ। परिवारका सदस्यको उपस्थितिमा कानुन व्यवसायीहरूको मद्दतमा उनले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नी श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मा लगाइएछ, अब तपाईँसँग के छ बाँकी? मैले जवाफ दिएको थिएँ, श्रीमान म जिउँदैछु। कुनै पत्रकारलाई मेसेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको मेसेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथा कहाँ पुरा हुन्छन् र अनेकौँ घटनाबीच 24 वर्ष बितेका हुन्।
जसलाई खोतल्दा सन्तानको मानसिकतामा असर गर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिरको वाहवाही तर घरभित्रको एक्लोपनले म कैयौँ पटक बिरामी परे र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौँसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ म बुझ्न सकिरहेको छैन। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ, त्यसैले आज त्यो पनि दिन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना करतुतहरू सार्वजनिक गरी मलाई सिद्ध्याउन लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसारको मसाला मोलेर पस्कनुहोला। यतिमै मेरा करतुतहरू सकिँदैनन्, बाँकी सुन्न रिपोर्टर खटाउनै पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली पारेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नै पूर्व पत्नी सहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायजथा सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यको रोहबरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भयो मैले बुझिनँ। अब म वर्षौँको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि अन्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45 News 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु, सदाझैँ उही जोस, उही उमङ्गका साथ। श्रीमान, म जिउँदैछु। यसरी रवि लामिछानेले शुक्रबार बिहानै एउटा स्टेटस लेख्नु भएको छ र स्टेटसमा आफ्नो पारिवारिक अवस्थाका विषयमा आउन सक्ने समाचारलाई उहाँले उल्लेख गर्नुभएको छ र उहाँले आफ्नो केही परिवारका विगतका विषयहरू यो स्टेटस मार्फत स्पष्ट पार्न खोज्नु भएको छ र परिवारमा विगतमा भएका जुन असहमतिका विषयहरू र सम्बन्ध विच्छेदका कुराहरूलाई उहाँले यो स्टेटस मार्फत क्लियर गर्न खोज्नु भएको छ। यद्यपि उहाँका विरुद्धमा विभिन्न खालका समाचारहरू आउन सक्ने सम्भावनालाई नकार्न सकिन्न, यो उहाँले नै स्पष्ट रूपमा यो स्टेटसमा उल्लेख गर्नुभएको छ। बाँकी यहाँले स्टेटस जस्तोको तस्तै हामीले प्रस्तुत गऱ्यौँ, तपाईँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। बाँकी कुरा तपाईँको हातमा छ। तपाईँले उहाँप्रति जुन एउटा अगाध माया र स्नेह दिनुभएको छ, उहाँलाई जुन सम्मान व्यक्त गर्दै आउनुभएको छ, त्यसमा कमी यही कारणले आउँछ भन्ने हामीलाई लाग्दैन। बाँकी कुरा तपाईँको हो, हामीले स्टेटस जस्ताको तस्तै प्रस्तुत गरिसकेका छौँ। रवि लामिछानेले शुक्रबार बिहानै यसरी आफ्नो परिवारको बारेमा, विगतको आफ्नो सम्बन्धको बारेमा, पूर्व पत्नीको बारेमा, आफ्नो परिवारको बारेमा एउटा स्टेटस मार्फत उल्लेख गरेको विषय आज हामीले प्रस्तुत गऱ्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र कमेन्टमा तपाईँका स्पष्ट विचारहरू पनि लेख्नुहोला र हाम्रो बारेमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो यो च्यानललाई निरन्तर माया यहाँले गरिराख्नु भएको छ र यो माया र साथ निरन्तर बढिरहोस्। धन्यवाद, नमस्कार।